Hello everyone, आज हामी CMAT को verbal ability को idioms and phrases को केही multiple choice question हरु गर्न चाहदैछौ है। So first मा त CMAT भनेको के हो भनेर हेरौं है। So CMAT भनेको चाहिँ यस्तो entrance exam हो जुन चाहिँ management student हरुले bachelor's पढ्नको लागि दिनुहुन्छ। So यो भिडियो भर्खरै class 2 verb को exam सकिनु भएको students हरुले हेर्न सक्नुहुन्छ। First मा idioms and phrases भनेको के हो त? So idioms and phrases भनेको चाहिँ simply उखान र टुक्का भनेर भनेको हो नेपालीमा है, जसको डाइरेक्ट मिनिङ हुँदैन, हिडन मिनिङ हुन्छ, सरफेसियल मिनिङ हुँदैन, डीप मिनिङ हुन्छ। हामीले सजिलै पढेर त्यसको डाइरेक्ट मिनिङलाई हेरेर त्यसको आन्सर कहिले पनि हामीले थाहा पाउन सक्दैनौ भनेर छ। सो यसमा यहाँ क्वेशनहरु छ ल, हेर्नुस् त तपाईहरुले 1 नम्बरमा के छ लगाइस् भन्नुस्। So, one number to smell a rat भनेर छ। So to smell a rat भनेको के चाहिँ हो त भन्ने कुरा छ। हेर्नुस् त, to see signs of plague epidemic, to get bad smell of bad dead rat, to suspect foul dealings, to be in a bad mood भनेर छ। अब smell a rat, अब हामीले डाइरेक्ट मिनिङ मा हेर्नु भएन। अब फर्स्ट मा यदि डाइरेक्ट मिनिङ छ भने देखिन त्यसलाई चाहिँ फर्स्ट मै एलिमिनेट गर्ने। टु सी साइन्स अफ प्लेग एपिडेमिक, टु गेट बैड स्मेल अफ अ बैड डेड rat भनेर छ। अब टु स्मेल अ rat, ratले के चाहिँ ratको नेचर के चाहिँ हुन्छ त? बदमाशी गर्ने, फटा हुने हैन हो। कसैले केही नराम्रो कुरा गर्दैछ, आफुलाई हानि हुने कुरा, छलकपट गर्दैछ भने देखिन त्यसलाई चाहिँ टु स्मेल अ rat भनेर भनिन्छ। टु हिट द नेल राइट अन द हेड, सो किलालाई चाहिँ ठ्याक्कै टाउकोमा हान्यो भने के हुन्छ त? त्यो भित्र पस्छ हैन, बाङ्गिदैन हो। राइट टाइममा राइट डिसिजन लिने, फेरि क्विक डिसिजन लिनेलाई चाहिँ hit the nail right on the head भनेर भनिन्छ। To do the right thing, to destroy one's reputation, to announce one's fixed views, to teach someone a lesson. So what is the correct answer? To do the right thing is the correct answer. To set one's face against भनेर छ। To set one's face against भनेको कसैको opinionलाई चाहिँ strongly disapprove गर्नु लाई चाहिँ to set one's face against भनेर भनिन्छ। कसैको चाहिँ अगाडि चाहिँ आफ्नो face against राखेर बस्ने हैन। ओके, to oppose with determination, to judge by appearance, to get out of difficulty, to look at one steadily। अब हेरिरहनु भन्ने कुरा त हुँदै नै भएन है, डाइरेक्ट मिनिङ भए काटिहाल्ने। मैले के चाहिँ भने त कसैको कुरालाई strongly opposed गर्ने। Okay, to oppose with determination is the correct answer. To cry wolf. So wolf को cry कस्तो हुन्छ त भन्दाखेरि चाहिँ wolf ले चाहिँ ढाक्नको लागि cry गर्छ हैन। कसैले चाहिँ उल्ला आएर चाहिँ बचाउन खोजोस् र त्यही नै बेला म उसको शिकार गर्छु भनेर चाहिँ wolf चाहिँ त्यस्तो चाहिँ डिसीव गर्न खोज्छ है। अब त्यही नै नेचर बाट चाहिँ लिएको, लेट्स सी, to listen eagerly, to give false alarm, to turn pale, to keep off starvation. Okay, so मैले के चाहिँ भने त false alarm दिने, अरूलाई झुक्काउने, to give false alarm is the right answer. Next one, to end a smoke, धुवामा सकिनु। हेर्नुस् है कस्तो छ त? To make completely understand, to ruin oneself, to excite great applause, to overcome someone else. अब धुवामा सकिने भनेको हराउने, बिलाउने हैन। हामीले नेपालीमा पनि कतै सुनेको होला नि, त्यो त धुवामै सकियो भनेर, not by smoking, smoking भनेर भनेको हैन। आफूले आफूलाई नै सकाउनु, आफूले आफूलाई नै बिगार्नुलाई to end in smoke भनेर भनिन्छ है। ओके, 6 नम्बर, to be above board, to be above board सुन्दाखेरि बोर्ड भन्दा माथि हैन सो अलिकति नेगेटिभ मिनिङ आउला हैन तर यसको पोजिटिभ मिनिङ छ दैट इज टु बी अनेस्ट इन एनी बिजनेस डिल केही बिजनेस डिलमा अनेस्ट हुने इमानदार हुनेलाई चाहिँ टु बी अबभ बोर्ड भनेर भनिन्छ 7 हेर्नुस् एकदमै इन्ट्रेस्टिङ छ थोरै बुझ्न खोज्ने है टु पुट वन्स ह्यान्ड टु फ्लो टु टेक वन्स ह्यान्ड टु फ्लो फ्लो भनेको जोत्नु आफ्नै हातले जोत्ने भनेर भनेको हैन हैन जोत्दाखेरि त गोरु चाहिन्छ गोरुको बल चाहिन्छ त्यसपछि पछाडी लगाउनेलाई के चाहिन्छ आई डोन्ट नो बट त्यहाँ पनि मेटलको हुन्छ वुडको हुन्छ स्टिल ग्रेट इफोर्ट चाहिन्छ कति मेहनत लाग्छ हैन त्यो हातले खन्ने जोत्ने भन्ने कुरा त त्यो कुरै छैन हो अब त्यो सिनारियोलाई हेरेर चाहिँ एकदम गाह्रो काम गर्ने लागि चाहिँ टु फ्लो सरी टु पुट वन्स ह्यान्ड टु फ्लो भनेर भन्न सकियो टु टेक अप एग्रीकल्चरल फार्मिङ नो टु टेक अ डिफिकल्ट टास्क टु गेट एन्ट्याङ्गल्ड इन्टु अननेसेसरी थिंग्स टु टेक इन्ट्रेस्ट इन टेक्निकल वर्क सो गाह्रो काम गर्ने टु टेक अ डिफिकल्ट टास्क इज to put one's hand to flow. Next one. Let's see. To pick holes. Hole like kottyaune, hai na? Pwal like kottyaune. So what does this mean? The kosaiko pani na kunai pani. Kisai chha ta? Okay, let's see. To pick holes bhaneko. I'm trying to explain. कसैको कमी कमजोरीलाई चाहिँ उसलाई चाहिँ भन्ने हैन उसलाई चाहिँ नराम्रो फिल गराउनेलाई चाहिँ टु पिक होल्स भनेर भनिन्छ टु फाइन्ड सम रिजन्स टु क्वारल नो टु डिस्ट्रॉय समथिङ टु क्रिटिसाइज समवन तर तर के त कन्स्ट्रक्टिभ क्रिटिसिजम हैन अ ब्याड वन हैन नराम्रो क्रिटिसिजम दिनेलाई चाहिँ To pick holes To pick holes means to criticize someone. To drive home. So drive garera ghar jane bhanera bhaneko haina. To find one's route. To return to place of rest. Your direct meaning bhayo direct meaning like cancel garne. Be to original position. This one is also direct meaning. To emphasize bhanera bhayo. Kehi kura lai chai again दोहराएर आफ्नो point clear गर्न खोज्नेलाई चाहिँ to drive home भनेर भनिन्छ that is to emphasize to have an axe to grind भनेर छ to have an axe to grind let's see first one option is a private in to serve to fail to arouse interest to have no result to work for both sides भनेर भनेको छ So to have an axe to grind भनेको चाहिँ आफ्नो फेभरेबल केस लाई चाहिँ बडी प्रिफर गर्ने अरूको चाहिँ मतलब नगर्ने भन्ने कुरा छ a private into service the correct answer to leave someone in lurch कसैलाई चाहिँ लर्चमा छोड्ने भनेको कसैलाई चाहिँ उसलाई गाह्रो परेको छ अप्ठ्यारो परेको छ भनेदेखि abandon गर्ने छोडिदिने let's see To come to compromise for with someone, compromise गर्ने कुरै भएन छोड्ने भन्ने कुरा छ. Constant source of annoyance to someone. To put someone at ease, ease मा त राख्ने नै भएन. To deserve someone in his difficulties कसैलाई चाहिँ उसको गाह्रो परेको बेला छोड्नेलाई चाहिँ to leave someone in lurch भनेर भनिन्छ. To make clean breast of भनेर छ है यो चाहिँ लाइक स्कटल्यान्डको 16 समथिङ को चाहिँ हिस्ट्री छ है हरेक इडियम हरेक भन्दैन तर इडियम्स कम फ्रम द हिस्ट्री हैन यसलाई चाहिँ कल्चरल रिलिजियस इन्फ्लुएन्स भएको हुन्छ हैन यो चाहिँ नयाँ नयाँ बन्दै गर्छ है त सो लेट्स सी टु मेक क्लीन ब्रेस्ट अफ टु गेन प्रोमिनेन्स टु प्रेज oneself टु कन्फेस विदाउट रिजर्भ To destroy before it blooms, है ना? फक्रिनु भन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ destroy गर्ने भनेर भनेको छ। To make clean breast भनेको के छ त भन्दाखेरि पहिला कुनै सिक्रेट थियो कसैलाई केही पनि भनेको थिएन अब चाहिँ सबै कुरा भन्नेलाई चाहिँ to make clean breast भनेर भनिन्छ। To confess without reserve केही पनि नराखिकन सबै confess गर्ने भन्ने कुरा भयो। है? Next one. हेर्नुस् यो पहिला CMAT मा पनि सोधेको छ टु लेट द ग्रास ग्रो अन्डर हिज फीट अब यसको लिटरल मिनिङ हेरौं न हैन टु लेट हिज sorry, to let the grass grow under his feet भनेको आफ्नो खुट्टा मुनि घास उमार्नु। अब कुन बेला उम्रिन्छ त आफ्नो खुट्टा मुनि घास भन्दाखेरि जब हामीले केही पनि गरेनौ, हामी inactive भयौ, समय यतिकै बर्बाद गर्यो भने, राइट। Loitered around, stayed out, sat unmoving, moved away. यो दुईटा त हुँदै नै भएन। So loitered around भनेको केही पनि नगरिकन यताउति गर्नेलाई चाहिँ loiter around भनेर भनिन्छ, है। Using back stairs भनेर छ। Back stairs हैन पछिल्लो stairs लिने, हैन front stair नलिकन। Let's see. Political influence, backing influence, deserving and proper influence, secret and unfair influence. Secret and unfair influence is the correct answer. कुनै पनि secret र के त fair नहुने influence लिएर आफ्नो चाहिँ advantage मा काम गर्नेलाई चाहिँ using back stairs भनेर भनिन्छ। जस्तै तपाईको कोही सरकारी अफिसमा हुनु होला, हैन, त्यहाँ त धेरै लाइन बस्नु पर्छ, तर तपाई चाहिँ खुसुक्क गरेर गर्नु भयो, त्यो चाहिँ तपाईले back stairs लिनु भयो, हैन, जुन चाहिँ अरूको लागि unfair भयो। 3. To put his foot down भनेर छ। To put his foot down, not to yield, resign, to accept the proposal unconditionally, withdraw. Not to yield, not to produce is the correct answer. Not to keep a straight face. Straight face नराख्ने। So straight face राख्नुको meaning चाहिँ laugh at someone भन्ने meaning आउँछ। So not भनेपछि अब laugh को उल्टो, है। So remain silent, remain serious, remain mute, remain disturbed. So remain serious is the correct answer. Straight face नराख्ने। Okay. Bring to light any startling facts भनेको छ। Bring to light, हैन, light मा ल्याउनु, उज्यालोमा ल्याउनु, प्रकाशमा ल्याउनु भनेको चाहिँ कुनै पनि hidden secret, hidden facts हरु छ भनेदेखि अब त्यसलाई चाहिँ अगाडि ल्याउनुलाई चाहिँ bring to light भनेर भनिन्छ। So यसको के चाहिँ हुन्छ त disclose भनेर भयो। Disclose भनेको hidden information हरुलाई चाहिँ reveal गर्ने, हैन। जब डार्क ठाउँमा लाइट पर्यो भने त त्यहाँ हामीले के छ देखिन्छ नि, हैन, हो त्यही नै भनेर भनेको। ल, to go down well, to go down well is मैले डाइरेक्ट गरे to be appreciated, कसैले चाहिँ एकदमै तारिफ गर्छ, applaud गर्छ भनेदेखि that is to go down well. Bitten off, bitten off भनेको bite off than you chew, आफूले चपाउनु भन्दा पनि धेरै खानु अथवा घाटी हेरेर हाड निल्नु भनेर भन्छ नि, त्यसकै short version मा हो। So is trying to do much, एकदमै धेरै गर्न खोजिरहेको छ, उले धेरै नै चपाइरहेको छ तर निल्न सकेको छैन। ओके, no stone unturned भनेर छ। कुनै पनि स्टोन चाहिँ टर्न गर्न बाकी राखेको छैन, केही कुरा खोज्दै हुनुहुन्छ, तपाईले हरेक ढुङ्गामा चाहिँ पल्टाउनु भयो, यो मुनि छ कि यो मुनि छ कि भनेर, हो त्यही नै भनेर भनेको। took no pains, did very irrelevant things, resort to illegitimate practices, used all available resources. अरे कुरा तपाईले गर्नु भयो, no stone unturned भयो, है। The authorities took him to task for his negligence. अब यहाँ idiom के छ भत, took him to task is the idiom. So यसको meaning चाहिँ punishment भन्ने meaning लाग्छ, but not must केसमा, but यहाँ नि है reprimand भनेर छ। So that is punished, that's why punished him, the authorities punished him for his negligence, kind of that, त्यो चाहिँ मिल्ने भयो, है। Okay, next one, give in भनेर छ। give in, अब give up भनेको छोड्नु भनेर भयो, give in भनेको produce गर्नु, profit कमाउनु। So that is to yield. Their business is now on its last leg, अन्तिम खुट्टामा छन् भनेको के छ होला त, अब उनीहरुको सबै सकिसक्यो, हैन, उनीहरु चाहिँ लास्ट स्टेजमा छन् भनेर भनेको। So let's see, about to perish. Perish भनेको चाहिँ सकिन लागेको, to die भनेर भनेको भयो। यहाँ हेर्नुस् to verb मा companies producing goods play to the gallery to boost their sales भनेर छ। play to their galleries भनेको चाहिँ तपाईले केही कुरा चाहिँ exaggerate गर्नेलाई चाहिँ play to the galleries भनेर भनिन्छ। के छ त advertise, cater to the public taste, attempt to appeal to popular taste, depend upon the public for approval. अब public सँग त approval मान्ने नै भएन, public को taste सँग जाने हो त केही कुरा exaggerate गर्छ भनेदेखि होइन। त्यसपछि एडभर्टाइज गर्ने पनि इथिक्स हुन्छ एक्जाजरेट गर्न पाइदैन सो दिस इज आल्सो इनकरेक्ट सो जे कुरा पपुलर छ सो के पपुलर अपील देखाउने अलिकति हेर्दाखेरि हैन तडक मडक भनेर भन्छ हैन काइन्ड अफ लाइक दैट हैन एक्जाजरेट गर्ने मान्छेलाई चाहिँ सिधै आई क्याचिङ बनाउने टु बी लेफ्ट टु स्ट्यू इन हिज ओन जुस आफ्नै जुसमा चाहिँ स्ट्यू हुन छोडिदिने भनेको के चाहिँ हो त आफ्नै कारणले आफैले दुःख पाउने भनेर भनेको सफर फर हिज ओन एक्ट इज द करेक्ट आन्सर ओके To hold out bright prospects भनेर छ to hold out bright prospect that means to offer है केही कुराको offer गर्नु भनेर भनेको burning the candle at both ends भनेर छ जस्तै क्यान्डल लाई दुबै इन्डबाट बाल्नु भयो भने के हुन्छ छिटै सकिन्छ हैन सो एकैचोटी वारेर बल्छ अनि सकिन्छ that means overtaxing his energies आफ्नो energy लाई चाहिँ unnecessary खर्च गर्नु and आफू चाहिँ exhaust हुनु भनेर भनेको to save plans भनेर छ to save plans भनेको चाहिँ केही कुरा चाहिँ permanently हटाउने or just temporarily हटाउने है so that differs that is postpone भनेर भनेको है to resign the post of his own accord आफ्नै चाहनाले है आफ्नै consent मा भनेर भनेको कसैको इन्फ्लुएन्स मा होइन that is voluntarily and willingly भनेर भयो being in limelight for all the time just that Messi is in the limelight for all the time हैन sorry Cristiano Ronaldo is in the limelight for all the time that is the center of attraction बीच को मान्छे हैन limelight भने माथिबाट जुन फोकस लाइट हुन्छ नि हैन that is that हैन so घरको चाहिँ कान्छो छोराछोरीहरु चाहिँ जहिले पनि limelight मा हुन्छन् भनेर भनिन्छ हैन so यो कुरा भयो है त so यति भयो हामीले लगभग 25 वटा जति क्वेशन सल्भ गर्यौ so यो idioms and phrases को डाइरेक्ट मिनिङ हुँदैन there are hidden meanings हैन सरफेसियल मिनिङ हुँदैन हामीले चाहिँ कन्टेक्स्ट मा बुझ्नु पर्ने हुन्छ थोरै हिस्ट्री पनि तपाईहरुले स्टडी गर्नु पर्ने हुन्छ कहाँबाट यो इडियम आयो भनेर सो यसरी गर्न सकिन्छ सो हाम्रो एन्ट्रान्स प्रिपरेसन क्लासेसहरु अब सुरु हुँदैछ तपाईले चाहिँ 9849595895 मा सम्पर्क गरेर हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ थ्यांक यू सो मच आई विल सी यू इन द नेक्स्ट भिडियो गुडबाय